नमस्ते, युथ टिभी सो अन्तर्गत राष्ट्रका 77 युवा संस्था कार्यक्रममा यहाँहरूलाई स्वागत छ। देशका विभिन्न भागमा रहेर देश विकास गरिरहेका अग्रसर युवा संस्था तथा युवा कार्यक्रमहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले यो कार्यक्रम सुरु गरिएको हो। कार्यक्रममा विभिन्न युवा संस्थाका प्रतिनिधिहरूले संस्थाको परिचय, उद्देश्य तथा उहाँहरूले गरिरहेका कामको बारेमा जानकारी दिनुहुन्छ। साथै यहाँको सल्लाह सुझावको अपेक्षा राख्नुहुन्छ। आफ्नो संस्थाको बारेमा जानकारी दिन आउँदै हुनुहुन्छ पर्सा जिल्लाबाट छनौट हुनुभएका आवर संसार संस्थाका प्रतिनिधि मुकेश शाह। आवर संसार नेपाल तपाईँको 2070 सालमा पर्सा जिल्लामा दर्ता भएको शिक्षा र बालबालिकाको क्षेत्रमा काम गर्ने एउटा गैर सरकारी संस्था हो। सडक बालबालिकाको लागि केही गरौँ भन्ने सोचका साथ आवर संसार नेपाललाई वीरगन्जबाट हामीले सुरु गरेका हौँ। हामीले सुरु गर्दाखेरि त्यहाँको अब स्थानीय निकायसँग एउटा ठोस डाटा समेत नभएको, तर हामीले अब महिनासम्म सर्वे गरेर अनि त्यहाँ सडक बालबालिकाको अवस्थाहरू सबै बुझेर त्यहाँको जिल्ला बाल कल्याण समिति अनि डिसिडब्लुबीको अध्यक्ष सिडिओसँग बसेर हामीले त्यहाँ छलफल गरेर फाइनल गर्दाखेरि अनि यो कुरा काम गर्नु एकदमै आवश्यक भएको हुनाले उहाँहरूसँग समन्वय गरेर स्ट्रिट चिल्ड्रेनको लागि हामीले बिरगन्ज स्थित परवानीपुरमा एउटा बाल गृह स्थापना गरेका छौँ। खासमा हाम्रो यो कार्यक्रममा हाम्रो तपाईँको एकजना सामाजिक सोसल वर्कर हुनुहुन्छ, सामाजिक कार्यकर्ता। उहाँको मुख्य काम भनेको तपाईँको दिनको उहाँको दैनिक जस्तो मेन समय भनेको तपाईँको बिरगन्जको सडकहरूमा बित्छ। उहाँले सडकहरूमा गएर बच्चाहरूसँग, सडकमा भएको बच्चाहरूसँग भेटघाट गर्ने, उनीहरूसँग कुरा गर्ने, उनीहरूको समस्या बुझ्ने, उनीहरूलाई काउन्सिलिङ गर्ने, उनीहरूको फ्यामिलीको ब्याकग्राउन्डहरू बुझ्ने कुराहरू कामहरू गर्नुहुन्छ। डाटा कलेक्सन गरेकोबाट जुन बच्चा बढी जोखिममा हुन्छ त्यो बच्चाले हामीले जिल्ला बाल कल्याण समिति र तपाईँको जिल्ला प्रहरी कार्यालयको सहयोगबाट त्यो बच्चालाई हामीले बालगृहमा ल्याउने गर्छौँ। र जुन बच्चा हाम्रो बालगृहमा आउँछ त्यो बच्चालाई हामीले सुरुमा अब स्वास्थ्य उपचार है, अब हेल्थ चेकअपदेखि लिएर उनीहरूको लागि चाहिने बेटर एजुकेसन, न्युट्रिसन, फुड, तपाईँको पौष्टिक आहारहरू, धेरैको तपाईँको सडकमा बसेको व्यवहारिक बच्चाहरू कस्तो हुन्छ, जन्मदर्ता बनेको हुँदैन, अनि उनीहरूको हामीले जन्मदर्ता बनाउन पहल गर्छौँ स्थानीय निकायहरूसँग समन्वय गरेर, अनि त्यसै गरी उनीहरूको फ्यामिली पत्ता लगाउँछ। अनि कुनै बच्चाको अभिभावक फेला परेको खण्डमा अभिभावकले बच्चाले राख्न चाह्यो भने एज सुन एज पोसिबल हामीले त्यहीँको स्थानीय निकाय पत्रकार, स्थानीय गाउँटोलबाट हामीले समन्वय गरेर त्यो बच्चालाई गार्जियनकोमा हामीले त्यो बच्चालाई पारिवारिक पुनर्मिलन गराउँछौँ। तिनीहरूको लागि हामीले स्कुलको लागि स्कुल फी, शैक्षिक सामग्रीहरूदेखि लिएर घरमा बसेको बच्चालाई पनि हामीले फ्यामिली सपोर्ट चाहिँ गर्छौँ। अर्कोतिर कस्तो हुन्छ भने केही बच्चाहरू तपाईँको यस्तो हुन्छ कि जसको परिवार नै भेटिँदैन, कोही परिवारकै हुँदैन, अनि त्यो बच्चाको गार्जियन हुँदैन, त्यो अवस्थामा हामीलाई त्यस्तो बच्चाहरूले आफ्नो बालगृहमा राख्नुपर्ने अवस्था हुन्छ। हामी आफ्नो बालगृहमा एउटा पारिवारिक वातावरणमा फ्यामिली एटमोस्फियर पुरै दिएर त्यो बच्चाहरूलाई राख्छौँ। तिनीहरू तपाईँको बिहान उनीहरूको बिहानदेखि बेलुकासम्मको वर्क एक्टिभिटिजको सेड्युल हुन्छ। उनीहरू एउटा राम्रो बोर्डिङ स्कुलमा, इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्न जान्छन्। पढेको उनीहरूको स्कुल पश्चात पनि हामीले बच्चाहरूलाई विभिन्न एक्टिभिटिजहरूमा जस्तै डान्स क्लासेस, कम्प्युटर क्लास, आर्ट क्लासहरू, विभिन्न क्लासहरूमा उहाँहरूलाई हामीले छोटा छोटा एक्टिभिटिजहरूको लागि पनि व्यवस्था गरेका हुन्छौँ। प्रायः जसो बच्चाहरू त्यहाँ बस्दाखेरि उनीहरूको दैनिकी एउटा घरमा परिवारमा बसेको जस्तो नै बितिरहेको हुन्छ। तर हामी मेन फोकस भनेको हाम्रो बच्चाहरूको फ्युचरको लागि हामी गरिरहेका हुन्छौँ कि बच्चाको इन्ट्रेस्ट केमा छ। हामी उनीहरूको वान बाई वान काउन्सिलिङ गर्छौँ। लगभग तपाईँको हप्तामा दुईचोटि एउटा बच्चाको काउन्सिलिङ गरिरहेका हुन्छौँ। अर्को काम के गरेको छौँ भने धादिङमा हाम्रो तपाईँको यो महाभूकम्प गएपछि धादिङमा हामीले धादिङको जिल्ला विकास समिति र जिल्ला प्रशासनसँग समन्वय गरेर तपाईँको भूकम्प पीडित तथा सडक बालबालिकाको लागि धादिङ बेसीमै एउटा भानु पार्क भन्ने ठाउँमा बाँसको घरहरू बनाएर धादिङ जिल्लाभरिमै समस्या परेको बच्चाहरूलाई लगभग 70 बच्चालाई जिल्ला बाल कल्याण समिति र जिल्ला प्रशासनको सहयोगमा त्यहाँ हामीले एउटा ट्रान्जिट होम स्थापना गऱ्यौँ। र त्यो ट्रान्जिट होम हामी लगभग 2.5 वर्ष त्यहाँ सञ्चालन गऱ्यौँ। अहिले चाहिँ सबै बच्चाहरूलाई लगभग हामीले पुनस्थापना गरिसकेका छौँ। तपाईँको केही बच्चाहरू तपाईँको जसको फ्यामिली थिएन त्यो बच्चालाई हामीले यहाँ केन्द्रीय बाल कल्याण समिति, जिल्ला बाल कल्याण समितिको समन्वयमा काठमाडौँको केही राम्रो बालगृहहरूमा पठाएका छौँ। अर्को भनेको हाम्रो शिक्षाको क्षेत्रमा जुन हाम्रो एजुकेसनल प्रोजेक्ट छ, एजुकेसनल प्रोजेक्टमा हामीले खास गरी तपाईँको पर्सा, मकवानपुर र चितवन तिनवटा जिल्लामा तपाईँको ग्रामीण भेगमा प्राथमिक विद्यालयमा प्राइमरी स्कुलका शिक्षकहरूलाई हामीले तपाईँको बाल मैत्री शिक्षण सिकाएको तालिम दिन्छौँ। सडक बालबालिकाको लागि काम गर्नु भनेको तपाईँको साँच्चीकै भन्यो भने एउटा धेरै चुनौतीपूर्ण काम हो।
फतफते सर धेरै सङ्घ संस्थाहरूले त्यो गर्न चाहनुहुन्न, अनि त्यसमा हामीले गर्दै जाँदाखेरि तपाईँको सुरुमा त कस्तो हुन्छ भने बच्चाहरू सडकमा बस्दा बस्दै उनीहरूलाई यति एब्युज गरिएको हुन्छ, उनीहरू यति ट्रोमाटाइज भएको हुन्छ कि तिनीहरूलाई बालगृहमा ल्याएर कन्ट्रोल गर्न एकदमै कठिनपूर्ण काम हुन्छ। अर्को चुनौती भनेको सुरुमा मैले तपाईँको काठमाडौँमा अब तपाईँको धेरै जसो ठुलो ठुलो बालबालिकालाई काम गर्ने संस्थाको साथीहरूसँग बसेर कुरा गर्दाखेरि तपाईँको बिरगञ्ज जस्तो ठाउँमा काम गर्नै सकिँदैन, बिरगञ्ज जस्तो ठाउँ भनेको काम गर्न लागि राम्रो छैन, उपयुक्त छैन भने धेरै कुरा अब तपाईँको यहाँ मिनिस्ट्री लेभलको इभन सेक्रेटरीसम्मको मिटिङमा त्यस्तो कुराहरू उठ्यो, तर हामीले त्यति बेला उहाँहरूले कन्भिन्स गर्दै सङ्घर्ष गर्दै अगाडि बढेर आज 5 वर्ष अगाडि गयौँ र आज हाम्रो कार्यक्रम यति सफलता पूर्वक अगाडि बढिरहेको छ। हाम्रो बारेमा विशेष जानकारीको लागि मोर डिटेल्सको लागि हाम्रो वेबसाइट छ oursansar.org, हामीसँग कुनै किसिमको सहयोग आदान प्रदान गर्नको लागि इमेल एड्रेस हो oursansar@oursansar.org, मेरो पर्सनल इमेल एड्रेस हो mukesh@oursansar.org, र मलाई डाइरेक्ट कल पनि गर्न सकिन्छ, मेरो फोन नम्बर हो 9801031686। राष्ट्रका 77 युवा संस्थामा छनौट हुनुभएका सम्पूर्ण संस्था तथा कार्यक्रमलाई बधाई तथा सफलताको शुभकामना। यदि तपाईँ पनि यस्तै युवा संस्थाको प्रतिनिधि हुनुहुन्छ र आफ्नो संस्थालाई राष्ट्रका 77 युवा संस्थाको विजेता बनाउन चाहनुहुन्छ भने छनौटका लागि आजै आवेदन दिनुहोस्। हामीलाई GPO 20013 काठमाडौँमा पत्रचार गर्न सक्नुहुन्छ वा facebook.com सन्तोष साव फाउन्डेसनमा फलो गर्न सक्नुहुन्छ। हाम्रा कार्यक्रमहरू youtube.com/SSF Nepal पनि हेर्न सक्नुहुन्छ। अर्को साता युथ टिभी सो लिएर पुनः उपस्थित हुनेछौँ। नमस्ते।